प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 27 गते संसदमा विश्वासको मत लिने प्रयास गर्नुभयो, तर उहाँ विश्वासको मत लिन असफल हुनुभयो। खास गरी राष्ट्रिय जनता पार्टीका महन्त ठाकुर पक्षले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिने कतिपयले आंकलन समेत गरिरहेको अवस्थामा त्यो भने हुन सकेन। बरु नेकपा एमालेकै माधव नेपाल पक्षका 28 जना सांसदले प्रधानमन्त्रीको पक्षमा उपस्थित भएर मतदान गरेनन्, अर्थात् उपस्थित नै भएनन्, संसदमा नै अनुपस्थित भए। यस्तै भइसकेपछि अहिले अङ्कगणितीय आधारमा बहुमतीय आधारमा सरकार गठनको लागि राष्ट्रपतिले आह्वान गर्नुभएको छ, जुन बिहिबार राति 9 बजे सकिँदैछ। तर राष्ट्रिय जनता पार्टीको महन्त ठाकुर पक्षले यसमा मतदान गर्ने सम्भावना, यो बहुमतमा सहभागी हुने सम्भावना कम देखिरहेको अवस्थामा 136 जना सांसद पुग्न सक्ने सम्भावना देखिँदैन। यसर्थ फेरि पुनः सबभन्दा ठूलो दलको अल्पमतको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बन्ने हो कि भन्ने समेत भइरहेको छ भने माधव नेपाल पक्षका सांसदहरूले राजीनामा दिए भने महन्त ठाकुर पक्षले साथ नदिए पनि उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षका राजपाका सांसदहरूले पक्षमा लिएर कांग्रेस नेतृत्वको सरकार बनाउन माओवादी र कांग्रेस सफल बन्ने देखिन्छ। यसै सन्दर्भमा संसदमा निकै घोषपेच र बहस चलेको थियो। हामी यसै बारेमा आज चर्चा गर्दैछौँ। संसदमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय जनता पार्टीका संघीय परिषद अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीको निकै कटाक्षा समेत गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच सवाल जवाफ नै चल्यो। म प्रधानमन्त्रीजीलाई एकचोटि अलि गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीं यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढंगले, असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढंगले विघटन गर्नु भएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ। मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो। नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। फिर्तै मलाई त दिएकै रहन्छ त, मबाट त केही त लिनुभयो। तपाईँले के लिएँ भन्नुभयो नि, अस्ति फिर्ता लिएँ भन्नुभयो नि, के फिर्ता लानुभयो? समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त लानुभयो। म अलिकति अल्प लिएँ त्यहाँ, अस्ति के फिर्ता लानुभएको? यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हरेक प्रश्नको निकै कडा जवाब दिनुभएको पाएको छ भने अन्य सबै नेताहरूले पनि प्रधानमन्त्री तथा ओली सरकारको विपक्षमा कडा रूपमा आफ्ना शब्दहरू खर्चिएको पाएको छ। कांग्रेस सभापति देउवाले पनि यसरी नै कटाक्ष गर्नुभयो। जनताको हितमा काम गर्नु उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षका रूपमा हमेशा रचनात्मक र सहयोगी भूमिका निर्वाह गर्यौं। त्यसलाई हामी आलोचित पनि भयौं। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने, कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो। कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु वाञ्छनीय हुँदैन। कसले दिएन? देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने, अरूमाथि दोष र गुनासो थुपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्नु पाउनुहुन्छ। यो सरकार गठनपछि विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ।
माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्छ आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा आग राखेर हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गगणितीय दम्भ राजनीतिक व्यवस्था कुशासन र भ्रष्टाचारको कारण होइन। प्रधानमन्त्री केपी शर्मा ओली र दुई अर्का प्रमुख दल नेपाली कांग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरू बीच जुहारी चलिरहँदा राष्ट्रिय जनता पार्टीभित्रक विवाद भने संसदमा सतहमा देखिएको थियो। महन्त ठाकुर पक्षले तटस्थ बस्ने निर्णय गरिरहँदा उपेन्द्र यादव पक्ष भने विपक्षीमा मतदान गर्ने निर्णयमा पुगेको थियो। यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन, किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौं। यो आवश्यकतै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आएको छ। कसरी गर्नुहुन्छ, कसरी मत दिने? यसरी राजपा पष्ट दुई धारमा उभिरहँदा जनमोर्चाले पनि कतै प्रधानमन्त्रीले संसद पुनः विघटन गर्ने त होइन भन्ने शंका समेत गरेको थियो। जनमोर्चाकी एक सांसदको भनाई यस्तो थियो। प्रधानमन्त्रीजीलाई यो प्रश्नको जवाब माग्न चाहन्छु, यो जनताको प्रश्न हो कि वास्तवमै यो अन्तिम सदन हो के अगाडि जान्छ? संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मतमा दिन नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, उनी अर्कालाई अब्जस लाउने, अनि भिडका ठाउँ गएर उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। यसरी विपक्षी दलका शीर्ष नेताहरूले सरकारको बारेमा एकपछि अर्को प्रश्न उठाइरहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेका विकासका खाकाहरू समेत प्रस्तुत गर्नुभएको थियो। उहाँले धरहरा निर्माणदेखि लिएर स्वास्थ्य अस्पताल, देशैभरि एकैसाथ अस्पतालको शिलान्यास, अस्पताल निर्माण प्रक्रियामा रहेको अनि सडकको शिलान्यास गरेको लगायतका कार्य र कोभिड-19मा भारतपछि भ्याक्सिनको व्यवस्था गरेको लगायतका विभिन्न फेरिस्तहरू पनि सुनाउनु भएको थियो। तर राष्ट्रिय जनता पार्टीका एक पक्ष महन्त ठाकुर पक्ष प्रधानमन्त्री ओली समक्ष केही लचकदार रहेको भए पनि उपेन्द्र यादवले भने खरो रूपमा प्रधानमन्त्री ओलीको बारेमा आफूलाई प्रस्तुत गर्नु भएको थियो। पूर्वाधार निर्माण नै छैन, अनि चाहिँ के छ भन्दाखेरि उहाँ कम्प्लिटै भएको छैन। त्यो कम्प्लिट गर्ने कम्पनीले भनिरहेको छ भाइ यो 1.5 वर्षमा कम्प्लिट हुन्छ, अहिले भएकै छैन भन्दाखेरि हतार उद्घाटन हुन्छ। इनकम्प्लिट आयोजनाको उद्घाटन र बजेट बिना, व्यवस्था बिनाको चाहिँ के शिलान्यासलाई विकास भनिँदैन। त्यो विकास, त्यसको अर्थ रहन्न प्रधानमन्त्रीज्यू। अर्को मलाई आरोप आयो, धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचिएको थियो। धरहरा बनेको छैन भन्ने जो मान्य जीवलाई लाग्छ, भोलि जानुहोस् र धरहरा चढ्नुहोस्। कृपया यो कुरा सुनेर भ्रममा नपर्नुहोस् है। धरहरा बनेकै छैन भन्ने होइन, बनेको छ। त्यसको दुई पार्ट छ, कार पार्किङको सेक्सन अर्को छ, गार्डनको सेक्सन अर्को छ। त्यो गार्डन, कार पार्किङ आदि इत्यादि बेग्लै कुरा हो, त्यो धरहरा बेग्लै कुरा हो। धरहरा बनिसकेपछि मैले उद्घाटन गरेँ, धरहरा उद्घाटन भयो, उद्घाटन गरियो, परबाट देखिन्छ। अनि त्यसमा दुख बनाऊ किन भनेको, अस्ति एकजना मित्रलाई मैले होटलमा भेटघाट थियो, यसो धरहरा
उहाँ नआइपुगे बेला धरारातिर हेर्दै थिएँ, आइपुग्नुभयो। यहाँबाट पनि सजिलो राम्रोसँग देखिँदो रहेछ धरारा भने उहाँले पछि भाषण गर्नुभयो, मलाई धरारा देखायो, मलाई धरारा देखायो के धरारा देखाउनु नहुने कुरा हो र। आयोजनाहरू अत्तो पत्तो छैन, डिजाइन पनि भइसकेको छैन, बजेट पनि छैन, हतार हतार शिलान्यास प्रचार हुन्छ। केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यस कारण यस्तो कुरामा चित्त नदुखाऊ। कुनै कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौं। त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता घृणा फैलाउने होइन। यसरी हरेक पक्षको खरो रूपमा जवाब दिइरहेको भए पनि नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलका सांसदहरूबाट समेत विश्वासको मत पनि प्राप्त गर्न सक्नु भएन। अर्थात् माधव नेपाल पक्षको सांसदहरू अनुपस्थित रहे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले किन संसद विघटन गर्नुभयो त भनेर पनि प्रतिप्रश्न गर्दा ओलीको जवाफ यस्तो थियो। हामी छलफल गर्दै थियौं, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई। एकजना मित्रले लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध लडाईँकै मैदानमा हुनुहुन्थ्यो क्यार। हामी सम्झाउँदै थियौं लोकतन्त्रका लागि सहमत हुनुहोस्, आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु। संविधान सुरक्षित छ भनेर सोध्नु भएको छ। संविधान कसरी असुरक्षित हुने? अब संशोधन, आवश्यक संशोधन गर्दा असुरक्षित हुँदैन। मैले भनेको त्यति छु। आवश्यक परेका ठाउँमा यस देशलाई मिलाएर लानका लागि, यस देशका जनताका समस्या, माग, चाहना, इच्छा, आकांक्षा र विकासका आवश्यकतालाई सम्बोधन गर्नका लागि संविधानमा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। तर संविधान मिचिँदैन, मिच्न हुँदैन। संविधानको कार्यान्वयन गर्नुपर्छ संवैधानिक ढङ्गले। कोरोना भाइरसको चपेटामा देश यो रुमलिरहेको समयमा नेताहरू भने सत्ताको खेलमा लागिरहेको पाएको छ। यसैबीच सरकारले कोरोना भाइरस नियन्त्रणको लागि काम नगरेको भन्ने विपक्षी दलहरूको दाबी रहेको छ। कांग्रेस सभापति देउवाले यस बारेमा प्रश्न उठाएपछि ओली र शीर्ष नेता बीच निकै सवाल जवाफ पनि चल्यो। 1 वर्ष पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, पीपीई, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो। अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? खोपको व्यवस्था अगाडि नै गर्नु पर्थ्यो भन्नुभयो। यो के भनेको? कोभिड लाग्नभन्दा अगाडि कि खोप बन्नभन्दा अगाडि कि कहिले गर्नु पर्थ्यो? खोप त हामीले खोप बनाउन सक्ने अवस्था थिएन। अर्कोले खोप लगाउँदा अघि नै मैले भने दक्षिण एसियामा भारतभन्दा पछि दोस्रो देश हामी हौं जसले खोप सुरु गर्यो। हामी नै हौं दोस्रो देश जसले खोप सुरु गर्यो। अनि त्योभन्दा अगाडि कहिले गर्नु पर्थ्यो? भारतले आफू लगाउन थाल्ने बित्तिकै हामीले गर्यौं। अहिलेसम्म
भारतबाट हामीले 10 लाख सहायतामा प्राप्त गर्यौं, चीनबाट हामीले 8 लाख सहायतामा प्राप्त गर्यौं, 20 लाख हामीले $4 का दरले किन्यौं। यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिद्या हो। यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। छ भन्नुहुन्छ तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त। $4 भन्दा बढी यो त इन्टरनेसनली जाहेर भएको मूल्य होला नि, इन्टरनेसनली थाहा भएको मूल्य होला नि, ग्लोबली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि। त्यो कहाँनिर सरकारले चाहिँ त्यसमा गर्यो। अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ। हामीले जम्मा 20 लाख डोज खरिद गरेका छौँ, जम्मा 2 पल्ट गरेर ल्याउँदैछौँ, $4 का दरले किनेका छौँ। यो सार्वजनिक छ, अरू किनेको छैन। अब आउन ढिला भएको चाहिँ व्यापारीहरूको, कमिसनखोरहरूको यहाँ यसबारे मलाई जानकारी भएन। जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारवाही गर्छु मैले। कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ, अनि अनुदान दिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो मान्छेहरूको। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने संविधानको भावनालाई अव्याख्या गरी दल एकीकरण भएपछि एकै दलका प्रतिनिधि कायम राख्नुभयो। संविधानको यो बाध्यात्मक व्यवस्थालाई लत्याउने बदलित राखी हालसम्म पनि प्रतिनिधि सभालाई उपसभामुख बिहे राख्ने काम भएको छ। यो राख्नेमा जिम्मेदार को छ? सदन उपसभामुख विहीन छ भन्नु। यही रोस्टममा उभिएर नेपाली कांग्रेसले हामी टपरी थाप्दैनौँ, हामीलाई उपसभामुख चाहिँदैन भन्नु हो। यतातिरको बेन्चले, पल्ला छेउको बेन्चको पनि एकजना साथीले बोल्नु हो, हामीलाई किन जिद्दी गर्नुहुन्छ, किन कर लाउनुहुन्छ, हामी बन्दैनौँ। भर्खर मभन्दा अगाडि बोल्दै गर्ने मान्यजीले पनि भन्नुभयो हामीलाई चाहिँदैन। आग्रह गरियो बनिदिनुहोस् न। उहाँले षड्यन्त्रको रूपमा बुझ्नुभयो। हाम्रो राजनीति भन्ने एकै सांसद, त्यो एकै सांसदलाई पनि उपसभामुख बनाएर चुप लगाइदिने भए यो हाम्रो मुख बन्द गराउने षड्यन्त्र भयो। यो षड्यन्त्रको भण्डाफोर गर्न म सभामुख हुन्न। अब राजनीति विश्लेषण त जताबाट गर्दा पनि हुँदो रहेछ। अनि एउटै पार्टीको बन्न नहुने, त्यस बेला पहिले पार्टी फुटाए भए पनि त हुन्थ्यो नि। फेरि त्यो पहिले पार्टी पनि फुटाउनु भयो नि साथीभाइले। एउटै पार्टीको बन्न नहुने संवैधानिक व्यवस्था, अर्को पार्टीको खोज्दा कोही पनि नभेटिने। अब हामीले बनाउन नखोजे जस्तो। अब अस्ति नै संसद चलेपछि एउटा पार्टीको सभामुख भएपछि अर्को पार्टीको उपसभामुख बनाऊ भन्नु पर्दैन थियो। पार्टी विभाजन सँगसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग त प्रधानमन्त्री ओलीको निकै तिक्तता छँदै नै छ। कांग्रेस सभापति देउवासँग पनि निकै सवाल जवाफ चलेको थियो। मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्। साथीभाइहरूले धेरैपल्ट भन्नुभयो छातीमा हात लाएर, छातीमा हात राखेर बोल, छातीमा हात राखेर बोल, धेरैपल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्र होइन, यो हाड मासुको
हात यसो छातीमा राखे चाहिँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, इमानको छातीमा हात राखेर। मैले तपाईसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? अघि प्रश्न पनि गर्नुभयो, कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु वाञ्छनीय हुँदैन, कसले दिएन? देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर, देशले देखाएको छ, जनताले देखाएको छ। नेता उपेन्द्र यादव पनि प्रधानमन्त्री ओली विरुद्ध खर रूपमा प्रस्तुत भएका थिए भने ओलीको जवाफ पनि उस्तै खर थियो। सुनौ यो सवाल जवाफ पनि। मधेसको कुरा गरौँ, अहिले अलिअलि मधेसीहरूलाई फकाउन खोज्दै हुँदो रहेछ। यहाँ नै हो नि त, हामी सबै मधेसीहरू बसेका थियौँ। यो समतल भूमि देख्नेदेखि मधेस भन्नुहुन्छ, ओ युपी बिहारतिर मधेस छ भन्नुहुन्थ्यो। युपी बिहारै फेरि देखाइराख्नु भएको छ कि नेपाल मधेसको, मधेस नेपालको अभिन्न अङ्ग हो, युपी बिहार मधेस होइन। अर्को कुरा, मधेस आन्दोलन हुँदाखेरि यो सबभन्दा बढी तुलनात्मक रूपले मानिसहरू मारिएका छन्, गोली लागेका छन् जुन बेला यहाँ संविधान निर्माणको बेलामा जुन प्रधानमन्त्री भएको बेलाको, त्यति बेलै सबभन्दा बढी मुद्दा लागेका छन्। त्यति बेलै लगाएका मुद्दामा अझै पनि चाहिँ के छ भने जेल नेल भोगिरहेका छन्। त्यो बेला यहाँको अभिव्यक्ति के थियो? 2-4टा आँप झरेर छन्, त्यही आँप खुवाउनुहुन्छ अहिले मधेसीहरूलाई। 2-4टा झरेको आँप, त्यो आँप झरेको थियो। मेचीदेखि महाकालीसम्म अभूतपूर्व इतिहासमा कहिले नभएको मानव श्रृङ्खलालाई यहाँले माखे साङ्नु गर्नु हो, मधेसीको सधैँ अपमान गर्नु हो। कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो, जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिर हुन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो, मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिङ्गाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन। माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ। त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले के आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ। मारिएका शहीदलाई आँप झरेका, 4वटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ। मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई 2-4वटा आँप झरेको भनेर कसैले भन्दैन होला, सायद मैले भन्ने प्रश्नै उठ्दैन। कसरी त्यस्तो भन्न सकिन्छ? तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेच छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो, त्यति बेला केही मान्छेहरूले यस्तो गरे उत्तेजनाको राजनीति। शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने यस्तो उत्तेजनाको राजनीति, अनेक काण्डहरू भए। म त्यता जान चाहन्न। हामीले राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन। पछिल्लो समय हाल जेलमा रहेका सांसद रेशम चौधरीको पनि बारेमा धेरै चर्चा हुने गरेको छ। उहाँको रिहाईको सन्दर्भमा पनि धेरै चर्चा हुने गरेको छ भने प्रधानमन्त्री ओली समक्ष अलि नरम बनेको राजपाका महन्त ठाकुर पक्षका व्यक्तित्वहरू, नेताहरू भने ओली सरकारप्रति लचकदार जस्तै देखिएका छन्। रेशम चौधरीको कुरा पनि महन्त ठाकुरले निकै सशक्त रूपमा संसदमा उठाउनु भयो। सांसद जेलमा छन्, रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहन्छौँ, तर उहाँ त जेलमा हुनुहुन्छ। त्यस्तै प्रदेशका मन्त्रीहरू पनि, हाम्रा मन्त्रीहरू पनि तारिखमा छन्। हाम्रा धेरै मेयरहरू तारिखमा बसेका छन् र सैकड़ों कार्यकर्ताहरू अझै पनि मुद्दा
विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन्। किन? यो संविधानले गर्दा अहिलेको जुन अवस्था हामी हेर्छौँ त्यो संविधानको त्रुटिले गर्दा नै हो। यदि हामी जुन आन्दोलन गरेका थियौँ, लोकतान्त्रिक मधेसी मोर्चाले जुन आन्दोलन गरेको थियो संविधानमा संशोधनको लागि, यदि त्यसबेला हाम्रो कुरा सुनिएको भए त सायद आज जुन स्थिति छ संविधानप्रति र संविधानले गर्दा त्यो आउने थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत भने प्राप्त गर्न सक्नु भएन। उहाँले 93 मात्र प्राप्त गर्नुभएको छ र विपक्षमा 124 र तटस्थ महन्त ठाकुर पक्षका नेताहरू 15 जना तटस्थ बसेका छन्। माधव नेपाल पक्षका एमालेका नेताहरू 28 जना अनुपस्थित रहे भने अन्य केही सांसदहरू पनि कोरोना भाइरस लगायत कारण अनुपस्थित रहेको पाइएको छ र अन्ततः ओली सरकारले विश्वासको मत प्राप्त गर्न नसके सँगसँगै नयाँ सरकारको बाटो भने खुलेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। यसरी 2/3 को सरकार जो गठन हुँदै गर्दा 3 वर्ष अगाडि 2/3 सांसदको समर्थन प्राप्त सरकार थियो, अन्ततः विश्वासको मत प्राप्त गर्न सकेन। यसको मुख्य कारण भनेको नेकपा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेकपा भित्रको किचलो र अहिलेको वर्तमान नेकपा एमाले भित्रको किचलो हो। तर राष्ट्रपतिले बहुमतको सरकार गठनको लागि आह्वान गरेको अवस्थामा पनि राष्ट्रपतिले आह्वान गरेकोमा 136 जना सांसद पुर्याउनु पर्ने आवश्यकता हुन्छ र यो पुर्याउन भने महन्त ठाकुर नेतृत्वको सांसदहरूले साथ नदिएमा कांग्रेस माओवादी गठबन्धन सफल हुने अवस्था देखिँदैन र यस्तो अवस्थामा माधव कुमार नेपाल पक्षका सांसदहरूले राजीनामा दिए भने त्यो पुग्ने सम्भावना पनि रहेको छ। यसर्थ यो भयो भने मात्रै, अन्यथा पुनः अल्पमतको सरकारको रूपमा ओली नै प्रधानमन्त्री हुन सक्ने र चुनावी सरकारको रूपमा अगाडि बढ्न सक्ने जस्तो सम्भावना पनि देखिएको कुरा पनि बाहिर आइरहेको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम बढिरहेको यो समयमा अहिले यसरी सत्ताको राजनीति हुनु चाहिँ निकै दुःखदायी भइरहेको छ। अहिले भेन्टिलेटरको अभाव, अक्सिजनको अभाव र बेडको अस्पतालमा अभाव भइरहेको अवस्थामा नेताहरूले, राजनीतिक दलहरूले यो कुराहरूलाई, सत्तालाई छोडेर जनतालाई चाहिँ सेवा गर्न लागे र कुर्सी थप्ने भन्दा अस्पतालको बेड थप्नेतर्फ ध्यान दिए भने जनताको मन जित्न सक्थे कि अझै समय छ। हेरौँ अब को प्रधानमन्त्री हुने हो, यो भने अझै हेर्न बाँकी छ। यसको स्पष्ट खाका भने आइसकेको छैन।